नमस्ते, म गीता श्रेष्ठ। आज मानस्थानमा खाना खुवाउने क्रमको 171 डेजमा सही हात अगाडि बढाउनुहुने मेरो प्यारो साथी सन्ध्या र सेभ द फुडबाट मेरो अर्को साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ गीता चन्द्रलाई। उहाँले सही हात अगाडि बढाइदिनु भएको छ। साथै प्रशंसामा सन्तोष सर लगायत सम्पूर्ण टिमलाई म गीता श्रेष्ठको धन्यवाद दिन्छु। खाना न के भयो मम्मी सुरु गर्नु तपाईँ। अहिले खाने समय हो, खाइदिनु ल। हल्ला नगर्नु दाइ, तरिकाले बोल्नु सबैले पनि अब मल्ल सोरी नाम गर्नु तपाईँ सोरी नाम सर तपाईँ त्यसमा दाल राख्ने हो सर? अनि भयो तरकारी आउँदैछ। ल्याउनु भएन हुन्छ, मैले त उहाँहरूले केही भनेर आउनु भएको यसो गरेर राख्ने गर्नु ल, दाल बन्दैछ है। जाडो भयो क्या, जाडो भयो क्या, टोपी सोपी लाएर बस्नु भएको छ। सधैँ ल्याउनुहुन्छ र मम्मी? ह्याप्पी बर्थडे। आज हाम्रो सेभ द फुड लागि जुन म्याम हुनुहुन्छ नि, उहाँले चाहिँ मिठी काम गरेर खाइदिनु भनेर अब सरहरू दुईजना लगाएर गरौँ भयो क्या छ। 20 तारिक त भयो नि। किन दुईवटा प्लेट लिनु भएको छ त? ए पानी लिनु गएको छ। जारमा हात धुनलाई राखेको छु मैले है भोलि के चाहिन्छ भन्नुहोस् है। कसलाई तरकारी केही कमी छ? अचार पनि छ जस्तो लाग्छ है आज। तपाईँ के पानी सार्नु जानुभयो? एक प्लेटमा खाना राखिदिन्छु, जानुहोस्।
खाना खाने ए ल हजुर वाह सन्चै हुनुहुन्छ के चाहिन्छ भन्नु है हजुर के चाहिन्छ भन्नु न ल खानु मिठो छ खानेकुरा सब्जी खानुहोस् ल दाल पिउनु भयो नि छ टन्न तपाईँ आज पहिलोचोटि आउनुभयो हजुर हो तपाईँको नाम बाबुराम पराजु तपाईँको ठेगाना यहीँ गोर्खु बस्नु गोर्खुमा बस्नुहुन्छ गोर्खु भने नि धेरै टाढो हो नि हिँडेर कहाँ पुग्नुपर्छ अनि परिवारमा कतिजना हुनुहुन्छ अहिले त म एक्लै एक्लै हो हुनुहुन्छ एक्लै हुनुहुन्छ के व्यवस्था के गर्नुहुन्छ के काम ड्राइभर गर्छु टेम्पू चलाउँछु ए ल ठिक छ नि आउनु न खानु हस् के खाना चाहियो तपाईँलाई खाना चाहियो खाना चाहियो रे तपाईँ बस सन्चै हुनुहुन्छ तपाईँले त गर्मी असाध्यै भयो जस्तो तपाईँलाई त हजुर यहाँ राखिदिनु न कस्तो लागेको छ तपाईँलाई खानाहरू बाबु सर्वश्रेष्ठ कुरा हाम्रो नेपाल सरकारले गर्नुपर्ने कार्यक्रम भन्दा पनि हजुरले गरिदिनु भएको यो एकदम बाबु यहाँ मिठो छ बा बाबु शब्द बोल्न चाहन्छु वा हजुर खाना खानुभयो आज अर्कै ठाउँमा खाएर आउनु भयो कि के हो ल ठिक छ ल ल त्यस्तो होइन नि मलाई के चाहिन्छ भने भन्नु है हाम्रो नेपाल सरकारले गर्नुभन्दा पनि सबभन्दा ठुलो कुरा हजुरले गरिदिनु भयो यही नै हामीलाई धेरै सर्वश्रेष्ठ राम्रो काम भनेको योभन्दा हजुर धन्यवाद हजुरले हामीलाई बिहान बेलुकादेखि खुवाइदिनु भएको छ यही नै ठुलो कुरा हेर्नुहोस् ल्याएर त कतिजना छ यहाँ हो एकजनाले खाएको हो नि यहाँ यतिजनाले खाँदैन 100 जना 150 जना यही नै धेरै ठुलो कुरा हेर्नुहोस् के भयो बा पानी चाहियो सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ कहिले घर जाने त अब कहिले जाने कुन बाटोबाट जाने त तपाईँ बेनीघाट हो तपाईँको कतिचोटि भयो त आज 3 चोटि भयो अझ पुगेको छैन ल पाउनु न 4-5 चोटि खानु न किन चम्चाले खानुभयो चम्चा नभएर त्यो गरेर खानुभयो हात धुन पाइने पानी थियो त नि भन्दा थियो यो साबुन छैन यो दाल ल ठिक छ ल यो दाल साल पोखे हो कि के हो यो पोखे कि नपोखाइकन खानु न प्लेट सानो भए होइन नि सबैले त्यही प्लेटमा खानु भएको छ तपाईँ अलिक बच्चा तरिकाले खानुभयो नि त्यो चाहिँ होला सायद अलि राम्रोसँग बसेर खानु के चाहिन्छ भनेर खानु है लाइट आइडी गौरव श्रेष्ठ के दाल राखिदिएको अनि खाना चाहिँ कसरी नि खाना चाहिँ के गर्ने खाना चाहिँ छ
उमेर सानो भयो नि खाना फाल्नु हुन्न भने चाहिँ थाहा रहेछ ल खाना फाल्दैन नि फाल्नु हुँदैन बुवालाई के चाहिएको छ नुन खुर्सानी केही त पुगेन त्यस्तो त केही छैन है अचार कस्तो लाग्यो त अचार चाहिँ ठिक छ है ल खानुहोस् ल बिस्तारै पुग्यो तपाईँलाई बाबा बाबा आउनुभयो आज उहाँले अर्कै ठाउँमा खाएर आइसक्नु पऱ्यो यो ठाउँमा कहीँ जानु दिउँसो कोहीले च्याउलो त केरा ल्या हुन्छ त्यो खान्छु अनि कोहीले त भात भुटेर ल्याउँछ त्यो भात पनि एउटा गाछ खाइन्छ यो आँखा लोभी मनपापी हो आजकल त्यो जसले त्यो खान सकिन्छ तर पेटले सम्झ सक्दैन के हो यसमा लग्नु भयो पुग्छ त तपाईँहरूलाई दाल नि छ है ल ल खानु ल ल ल ल ब जे भयो नि खाना फाल्नु हुँदैन खाना फाल्नु के गर्नुपर्छ सर ल ठिक छ नि एक गाछ नखायो अर्कोले गाछ बढोस् हुन्छ हुन्छ ल धन्यवाद किन फाल्नु हो हो धन्यवाद ल ब पुग्यो तपाईँलाई ल केही चाहिन्छ भने भन्नु है खाना थप्ने भयो खाना थप्ने हो पुग्यो किन आज थोरै खानु भयो खाना हो ल भन्नु है म भनिदिन्छु यता खाना रे है मम्मी तपाईँको कतिचोटि भयो त आज 3 चोटि मात्र भयो अनि नसकिने हो आज तरकारी धेरै भयो ल ठिक छ नि खानु खाना चाहियो हो तपाईँहरूलाई नि खाना चाहियो भने भन्नु है खाना चाहिन्छ पुग्यो अब खाना चाहिने जति अलि अगाडि सर्दिउँ न है अरूहरू नि आउनुहुन्छ तपाईँको घर चाहिँ कता हो नि दाइ दाजु तपाईँको घर चाहिँ कता होला ए मेरो ज्याकेटै च्यात्यो ए पानीको लागि भिड रहेछ पहिला खाना खानु न आज यता पानी पर्या भएर चाहिँ यतापट्टि खाऊ के नयाँ आउनु भयो तपाईँ हिजो आउनु भएको थियो को थपिनु भयो तपाईँ 2 जना जुङ्गे दाइ नामै जुङ्गे दाइ ल ठिक छ ल के चाहिन्छ थपी खानु न खाना पुग्यो तपाईँहरू सबैलाई फाल्न चाहिँ नफालिदिनु है खाना चाहिँ है कसले पनि नफालिदिनु होला पल्किनु भयो कि भोक लागेर आउनु भयो पल्केर चाहिँ हो यो मसहरू चाहिँ मेरो श्रीमानले बोलाउनु भयो यो चाहिँ उहाँ सर है धन्यवाद भन्दै खानु थाल पनि छ बुवाको ठिक छ बुवालाई थाल हिजो बुवालाई कस्तो लाग्यो हिजो खाना यहाँ त कुकुर रहेछन् है
अलिकति कुकुरलाई नि दिने हो कि म खाइहाल्छ किन होला अब हिजो आएको थियो नि हिजो के भयो बा कुकुरलाई निक लागेको छ आज त सफा चटै गऱ्यो उहाँलाई झन् कति भोग्ला जस्तो लाग्यो भोग्ला हो के खानुभयो अरूले लान्छ हो यो लुगाहरू यो कपडाहरू सबैको हो तपाईँको घर कहाँ हो घर घर कहाँ हो घर कहाँ हो घर यही हो ल ठिक छ खानु खानुहोस् लप्पन है त जाऊँ ल हामी जाउँ ल खानु ल है त हामी भोलि पनि आउँछु ल ल ढिला चाहिँ किन आउनुभयो त आज तपाईँहरू किन ढिला आउनुभयो भुसुके सुत्यो भएर ढिलो भयो काम चाहिँ पाउनु भएन ए हेरेर टाइममा आउने गर्नु है खाना पनि हो राख्नु न